हे गाइज वेलकम ब्याक। यो भन्दा अगाडिको भिडियोमा चाहिँ हामीले फर लुप चलाएका थियौं भने आज चाहिँ हामी व्हाइल लुप र डु लुप रन गर्ने छौं। व्हाइल लुप पनि त्यही फर लुप जस्तै नै छ हैन। व्हाइल लुपको चाहिँ के हुन्छ भने हामी त्यही फर लुपमा जस्तै एउटा कोड ब्लक रिपिट गरिराख्छौं, लुपमा चलाइन्छौं हैन। अब सिन्ट्याक्स चाहिँ हाम्रो व्हाइल लुपको यस्तो छ। यहाँ टेस्ट कन्डिसन हुन्छ र यहाँ हाम्रो स्टेटमेन्ट लेख्छौं हामीले। अब हामी यो रन गरेपछि थाहा पाउँछौं हैन। मेन कुरा चाहिँ अब व्हाइल लुपको चाहिँ के हुन्छ भने कन्डिसनमा पहिला व्हाइल चल्छ, व्हाइल चलेपछि कन्डिसनमा चेक गर्छ। कन्डिसनमा यदि त्यहाँ मिट गरेन या फल्स भयो भने चाहिँ सिधै टर्मिनेट भइदिन्छ यो लुप हैन, लुपले नचलिकन। नत्र भए अब त्यहाँ ट्रु भइदियो भने चाहिँ हाम्रो स्टेटमेन्ट प्रिन्ट हुन्छ अनि स्टेटमेन्ट चलिसकेपछि फेरि लुपमा जान्छ। जबसम्म हाम्रो लुपको त्यो फुलफिल हुँदैन, त्यो फल्स कन्डिसनसम्म आइपुग्दैन, तबसम्म हाम्रो लुप चलिरहन्छ हैन, फर लुप जस्तै। र हामी पहिला एउटा एक्जाम्पल गरौँ। एक्जाम्पल गरेपछि थाहा हुन्छ हामीलाई। अब यहाँ छ म लेखिदिन्छु इन्ट i = 1 व्हाइल लुपको कन्डिसन र कोड हैन त। सिन्ट्याक्स यो छ। अब पहिला सुरु चाहिँ हामी इन्फिनिट लुप चलाउँछौँ है त। इन्फिनिट लुप चलाउनलाई चाहिँ इन्फिनिट व्हाइल लुप 5 गर्दै printf %d र i गर्दै देख्न सक्नुहुन्छ। 1111 आको आइछ है। र हाम्रो यहाँ पर्सेन्टेज राख्दै थियौ नि त हामीले, त्यही भएर हो। स्टप गरिदिन्छु यो। र मैले यहाँ कन्ट्रोल सी गरेर यो लुप जुन चाहिँ रन भइरहेको थियो इन्फिनिट लुप, त्यसलाई स्टप गरिदिए। अब म यहाँ चाहिँ अब नर्मल हामी व्हाइल लुप चलाउँछु। यसलाई चाहिँ म यहाँ इन्क्रिमेन्ट गरिदिन्छु i++। इन्क्रिमेन्ट गरिसकेपछि हाम्रो हेरौँ है त 1 2 3 4 5, किनभने हामीले % d राखेको थियौँ। % d मा जस्तै अब हामीले यहाँ व्हाइल लुप केही सेन्टेन्स लेख्यो भने पनि चल्छ। त्यहाँ फ्लोटको पनि गर्ने छ। फ्लोटको गर्नुभन्दा अगाडि चाहिँ हामी फर लुप र व्हाइल लुपको बारेमा बुझौँ हैन। सेम त्यस्तै नै हो, जस्ट स्टेटमेन्टहरु अलि फरक छ। अब यहाँ देख्न सक्छौँ हामीले व्हाइल लुपमा चाहिँ पहिला डिक्लेयर गर्यौं। डिक्लेयर गरिसकेपछि यहाँ कन्डिसन राख्यौं। कन्डिसन राखेपछि हाम्रो अपडेट त्यही हामीले पछि गर्यौं हैन। जस्तै त्यो चाहिँ फर लुपमा चाहिँ के थियो भने हाम्रो एउटै लाइनमा गर्थ्यौं हामीले। तर के फरक छ भने हाम्रो चाहिँ फर लुप चाहिँ यदि हामीलाई कतिचोटी लुप रन गर्नु छ भन्ने थाहा छ भने चाहिँ हामी फर लुप चलाउँछौं। जस्तै हामीलाई 7 चोटी रन गर्नु छ भने, लुप चलाउनु छ भने फर लुप प्रयोग गर्छौं। तर हैन हामीलाई थाहा छैन हामीले युजरबाट इनपुट लिएर गर्नु छ भने चाहिँ हामी व्हाइल लुप चलाउँछौं। अब युजरबाट इनपुट लिँदा फेरि चाहिँ हामीले के गर्छौं भने यहाँ जस्तै मैले फ्लोट लेख्दिए र यहाँ लेख्छु नम्बर printf नम्बर scanf र व्हाइल लुप देख्न सक्नुहुनेछ। कन्डिसन र कोड। कन्डिसनमा म नम्बर इज ग्रेटर देन अर इक्वल टु 0 0 राख्दै र म यहाँ प्रिन्ट गर्छु यु इन्टर र printf अर्को पनि फंक्सन युज गरे printf र कन्डिसन लेख्दिए। अब हेरौँ है त हाम्रो कोड। एकछिन टाइम लाग्छ र मैले यहाँ नम्बरमा चाहिँ 3.5 लेख्दिए यु इन्टर 3.5। अब फेरि माग्यो मलाई नम्बर है। व्हाइल लुप चल्यो यसरी। अब म यहाँ के गर्छु 2.4 फेरि माग्यो हैन। अब म यहाँ के लेख्छु 6.5 फेरि माग्यो। अब म यहाँ के गर्छु त भने हाम्रो कन्डिसन देख्न सक्नुहुनेछ। यहाँ चाहिँ के छ भने ग्रेटर देन अर इक्वल्स टु 0। अब त्यो भन्दा कम नम्बर हान्दा के हुन्छ त भन्दा -2.1 हाम्रो लुप सिद्धियो। देख्नुभयो, किनभने हाम्रो 0 सम्म हाने भए पनि चल्ने थियो हैन। अब मैले यहाँ 0 हानेर नि चेक गर्छु 0.0 चल्यो, लुप चाहिँ चलिरहेछ। यो कन्डिसन ट्रु भइरहेको छ। अब फल्स हुन साथ के हुन्छ त भने -3.2 के भयो फल्स भइदियो कन्डिसन, किनभने नम्बर इज ग्रेटर देन अर इक्वल टु 0.0 गरेको थियौं हामीले। अब चाहिँ हामी डु व्हाइल लुप चलाउँछौं हैन त। अब डु व्हाइल लुप पनि व्हाइल लुप जस्तो नै छ। एउटा के डिफरेन्स छ भने डु व्हाइल लुप चाहिँ एक्जिक्युट भइरहन्छ। त्यहाँ भित्र हामीले बडी जुन छ त्यो स्टेटमेन्ट चाहिँ एक्जिक्युट भइरहन्छ अनि बल्ल टेस्ट कन्डिसनमा जान्छ है। अब त्यसलाई म यहाँ फ्लोटै लेख्दिए नम्बर सम इक्वल्स टु 0.0 लेख्दिए र यहाँ डुको सिन्ट्याक्स देख्न सक्नुहुनेछ डु अनि व्हाइल। अब कन्डिसन लेख्छौं पहिला हामी नम्बर इज नट इक्वल्स टु 0.0। अब हामी डु भित्र चाहिँ के गर्छौं भने printf नम्बर
माग्छौँ र scanf फंक्सन युज गरेर इनपुट लिन्छौँ पनि नम्बर लियौँ र हामी sum इक्वल टु प्लस इक्वल्स टु नम्बर गर्दियौँ है हाम्रो फर्मुला त्यो हो र म अब तल अर्को printf नि युज गर्छु printf sum is percentage भइहाल्यो र अर्को छ हाम्रो त्यो sum इज गर्नुपर्ने थियो के अरे है अब हामी कोड रन गर्छौँ अब यहाँ नम्बर माग्यो म लेख्छु 5.5 लेख्दिए अब यहाँ लेख्छु 6.5 र यहाँ म -9.5 लेखिदिन्छु हाम्रो लुप चलिरहेछ अब यहाँ के छ त भन्दा while को भित्र के छ not equals to 0.0 छ अब म यहाँ के गर्छु 0 लेखिदिन्छु हाम्रो सम आयो माथि हामी जति नम्बर हामीले टाइप गरेका थियौं प्रेस गरेका थियौं त्यहाँको नम्बर सबै सम निस्किदियो अब यहाँ के थियो त भन्दा सम इक्वल टु 0.0 भनेर लेखेको थियौं पहिला अनि हामीले युजरसँग नम्बर माग्यौं अनि यो नन जिरो नम्बर हान्दासम्म यो स्टेटमेन्टले गर्दा नन जिरो नम्बर हान्दासम्म हाम्रो के भयो त लुप चलिरह्यो तर जब हामीले जिरो नम्बर हान्यौं हाम्रो लुप बन्द भयो र आज चाहिँ हामीले while र do while लुपको बारेमा बुझ्यौं भने हामी अर्को भिडियोमा चाहिँ ब्रेक र कन्टिन्यू स्टेटमेन्टहरु प्रयोग गर्ने छौं यो लुपहरुको फ्लोलाई अर्डर गर्नलाई